बिहान 4 बजे उठेर खानेपानीको जुह गर्नु सुनकोटका महिला र बालबालिकाको दैनिकी नै बनेको छ। सुनकोट गाउँमा रहेका 200 घरधुरीका स्थानीय कुवाको फोहोर पानी खान बाध्य छन्। एक गाग्री पानीका लागि पनि 4 देखि 5 घण्टासम्म पालो कुर्नुपर्ने स्थानीयको बाध्यता छ। खानेपानी भर्नका लागि घरका मानिसले पालो लगाउनु पर्ने भएकाले विद्यालय छोडेर पनि बालबालिकाहरू पानी भर्ने गरेका छन्। पोटेलीमा यो समस्या छ कि पानीको, यो खानाको लागि पनि मिल्दैन। टोयलेट छन्, टोयलेटमा एक कसुनो पनि पानी हुँदैन हाम्रो गाउँमा। र हामी 2 घन्टाको 1 घन्टाको बाटोमा हामी 30-40 लिटरको ड्राम बोकेर हामी टाढा टाढाबाट घर लिएर गोरुको लागि, आफ्नो लागि र टोयलेटको लागि पनि हामी अहिलेसम्म पुर्याएका छौँ। निर्वाचनका बेला मत माग्न आउने जोसुकैले पनि पानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि चासो नदेखाएको भन्दै जनप्रतिनिधि प्रति स्थानीय आक्रोशित छन्। सुनकोट गाउँ सहित ओडा नम्बर 1 खानेपानीको व्यवस्थापन हुने गरी खानेपानी योजना निर्माण सुरु भइसकेकाले चालु आर्थिक वर्षको अन्तिमसम्म खानेपानीको समस्या समाधान हुने गाउँपालिकाले जनाएको छ। जिल्ला डिभिजन खानेपानी डिभिजन कार्यालयबाट नै सञ्चालित हो। त्यो भएर मैले उपभोक्ता समितिका अध्यक्षज्यूसँग पनि अहिले फोनबाट कुरा बुझेँ र उहाँको भनाइअनुसार यो वर्षको अन्तसम्म यो खानेपानीको काम सम्पन्न भइसक्छ भन्ने। वर्षौंदेखि खानेपानीको प्रमुख स्रोतका रूपमा रहेका नाउलामा खानेपानीको स्रोत कम हुँदै गइरहेको छ। खानेपानीको अभावमा सुनकोट गाउँमा शौचालय समेत प्रयोगविहीन बनेका छन्। डडेलधुराबाट आशिष मल्लको रिपोर्ट।